मेन यो बिजुलीको समस्या निकै हामीले पोलिरहेको अवस्था हो। त्यो बिजुलीको समस्यालाई हल गर्नको लागि मेरो साहबले भनिसक्नु भएको छ, त्यहाँ पनि म बारम्बार छिरेकै छु, यो गहुँ काट्ने बित्तिकै तुरन्त पोल गाड्ने भन्ने कुरा छ। भजनी नगरपालिकाको वडा नम्बर 9 भुरुवा बस्तीमा राजी जातिका 270 घर धुरिरहेका छन्। लोपोन्मुख जाति राजी समुदायले बिजुली नभएर दैनिक जीवनयापन, व्यवसाय र बालबालिकाको पढाइ लेखाइ प्रभावित भएको गुनासो गरेका थिए। नगर प्रमुख शेरबहादुर चौधरीले विद्युत प्राधिकरणले त्यस क्षेत्रमा काम गरिरहेको र 25 विद्युतका पोल नगरपालिकाको सहयोगपछि विद्युतीकरणको काम भइरहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले त्यो एरियामा काम गरिराखेको छ, अहिलेसम्म टेन्डर भएर लाइन गाड्ने काम, विद्युतको पोल गाड्ने काम भइराखेको छ। जे होस् यो वर्ष जति हुन्छ, अरू हामीले नगरपालिकाबाट के बजेटिङ गरेका छौँ 25 पोल जति नगरपालिकाले दिएको छ, बाँकी चाहिँ नेपाल विद्युत प्राधिकरणका हाकिम साहबसँग कुरा भएको छ, उहाँ चाहिँ हामी यो परिपूर्ति गर्छौँ भनेर भन्नुभएको छ। राजी समुदायका नागरिकले बाटो, विद्युत पुल, छात्रवृत्ति लगायतका सुविधा माग गरेका थिए। ती समस्या कर्मश समाधान गरिन लागेको नगर प्रमुख चौधरीको भनाइ छ। नगरपालिकाबाट पनि हामी अब यो ठाउँको विशेष गरिकन अब राज्य समुदाय मात्रै नभनेर जो असहाय बालबालिकाहरू छन्, दण्डका क्रममा चाहिँ कतिपय मृत्यु भएका मृतक परिवारहरू छन्, मृतक परिवारहरूको बालबालिकाहरू छन्, तिनीहरूलाई हामीले केही न केही राज्यको तर्फबाट सम्बोधन गर्नुपर्छ भनेर भनेका छौँ। छिनोफानो कार्यक्रममा जनप्रतिनिधि समक्ष लोपोन्मुख राजी जातिका महिलाका लागि सिपमूलक र आय आर्जन लक्षित तालिम समेत माग गरेका थिए। माग अनुसार 20 स्थानीयको समूहलाई 65 दिने व्यावसायिक तरकारी खेतीको तालिम समेत पाएका स्थानीयले राज्यले सहज जीवनयापनका लागि सेवा सुविधा बढाउनु पर्ने बताएका छन्। सविता बुढा, बिटिभी समाचार, धनगढी।